सफल सत्र यस पछाडि सुरु हुनेछ, त्योभन्दा अगाडिको 15-20 मिनट हामीले लिएका छौँ। र यो अनौपचारिक कार्यक्रमका क्रममा प्रदेश तथा प्रदेश अनुसन्धान तथा प्रशिक्षण केन्द्र कलबुलगुरी झापाले 30 कार्यदिनको सेवाकालीन प्रशिक्षण कार्यक्रममा औपचारिक कार्यक्रमहरू बाहेक खेलकुदलाई पनि र मनोरञ्जनलाई पनि हामीले साथसाथै लिएर गएका थियौँ। सो कार्यक्रमको अनौपचारिक सत्रमा अध्यक्षता ग्रहण गरिदिनुमा यसै प्रतिष्ठानका कार्यकारी निर्देशक श्री विष्णु कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा तालिम संयोजक श्री जनार्दन कटेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। प्रतिष्ठानका सम्पूर्ण कर्मचारीहरूलाई यथा स्थान छु र सम्पूर्ण सहभागी साथीहरूलाई पनि आफ्नै स्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। समितिका संयोजक जयनारायण अधिकारी लगायतको टोलीले निर्धारण गरे अनुसार पुरस्कार वितरण कार्यक्रमको लागि सिद्धराम गौतम सरलाई मेडल वितरण गर्न दिनु न अगाडि अनुरोध गर्दछु। त्यसै गरी अबिर लगाइदिनु न रञ्जय बहादुर सिंहलाई अगाडि आएर आफ्नो कार्यक्रम सम्मान गर्दछु। प्रतिस्पर्धा अनौठा पनि छन्, जिज्ञासा पनि होला कसले के मान्छे त्यो, कुनै खुलेका छैनन्, कुनै खुलेका पनि छन्। सिकाइका साथ मानसिक र शारीरिक स्वास्थ्यलाई पनि हामीले साथसाथै लाने उद्देश्य रहे ब्याडमिन्टन फुटसल लगायत कार्यक्रमहरू पनि गरेका थियौँ। बेला बेलामा मनोरञ्जनका कार्यक्रमहरू जसले तपाईँको कार्यक्रममा कार्यालयमा भएका एन्जाइटीहरू हटाउनलाई पनि केही महत्त्वपूर्ण योगदानहरू दियो होला, त्यसमा हामी आशावादी छौँ। र धेरै समय नलिकन प्रतिस्पर्धाको पुरस्कार वितरणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र सबैभन्दा पहिला ब्याडमिन्टन महिला एकलमा उपविजेता श्री सिर्जनालाई अनुरोध गर्दछु मेडल ग्रहण गराइदिनु होला, अभियान ग्रहण गराइदिनु होला सिंह सरलाई अनुरोध गर्दछु। कार्यालय कर्मचारीको जीवन साथसाथ ब्याडमिन्टन भविष्य पनि अझ उज्जवल हुँदै जाओस् उनीहरूलाई सफलताको शुभकामना। प्रथम र सफल सरस्वती पौडेल उहाँको भविष्यमा प्रगतिको कामका साथ उहाँलाई अभिनन्दन मेडल वितरण गरिदिनु भएको छ। त्यसै गरी ब्याडमिन्टन महिला डबल्समा प्रथम स्थान हासिल गर्न सफल हुनुहुने श्री मन्जु भट्टराई र सुषमा आचार्य ग्रहण गरिदिनु आउँदछ। उहाँहरूको कार्यालयको कार्य वातावरण भविष्यमा उन्नति प्रगति गर्न चाहन्छु। ब्याडमिन्टन कुल 16 खेलाडीलाई 2 पूर्ण विभाजन गरी उत्कृष्ट 2 खेलाडीहरूलाई फाइनलमा पाएका थियौँ र ब्याडमिन्टन पुरुष एकलतर्फ जितियो हुन सफल हुने कर्णबहादुर लिम्बू अन्तर्राष्ट्रिय स्तरसम्म हाम्रो
कर्मचारी को तरफ बाट प्रतिनिधित्व गर्न सक्ने क्षमता राख्नु भएका क्षमतावान खेलाडी ननन्दन ध्यान नोबल किशोर भट्टराई क्रिकेट फुटबल फुटसल ब्याडमिन्टन गिटार सङ्गीत तयार सम्पूर्ण मिला अपल सन्तोष राई थापा महाभ सङ्गीत गायन प्रतिभा पुरस्कारमा तिनजनालाई पुरस्कृत गर्ने निर्णय भएको थियो र यसमा सबैभन्दा पहिले श्री मनोज विष्ट उहाँलाई शुभकामना दिन चाहन्छु बधाई शुभकामना
मेरो दुईवटा बिदाहरु बाँकी रहेका छन् र दुईवटा बिदा भन्दा अगाडि अन्तमा घोषणा गर्न केही क्रममा अभिलाई लिएर सहयोग गरिदिनु होला। आज यो अनौपचारिक कार्यक्रमको अतिथि श्री जनादर कटेल थियो र मेडल वितरण गरिदिनु होला। यसै प्रतिष्ठानका कार्यकारी निर्देशक तथा आजका अध्यक्ष श्री विष्णु कुमार कार्कीजीलाई अनुरोध गर्दछु। हामीले फुटबल फुटबल प्रतियोगिता बेस्ट अफ थ्रीमै खेल्यौँ, डबल तर्फ विजेता र कर्णबहादुर डबल्सको प्रथम स्थान हासिल गर्न सफल, इनाम चाहिँ 41 वर्षको उमेरमा पनि जोस कमाएको साथ दुवैतर्फ 700 खेलाडीहरूको नाम दिइएको थियो र उहाँहरूलाई मेडल अगाडि आएर ग्रहण गरिदिनु र फुटसल उपविजेता टिमका खेलाडी श्री युगदीप लुइटेल, हिमाल गौतम, हिमाल गौतम युगदीप लुइटेल, त्यसै गरी टिका राम निरौला, ताली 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 बन्द भयो, तेज बहादुर बस्नेत, तेज बहादुर बस्नेत, धर्मराज पौडेल, र यस टिमलाई फाइनलसम्म पुर्याउन महत्त्वपूर्ण योगदान गर्नुहुने टिमका टिम क्याप्टेन श्री नवल किशोर भट्टराई, नवल किशोर भट्टराई, यो पुरस्कार वितरणकै क्रममा प्रथम पुरस्कार वितरण पश्चात ब्याडमिन्टन विशेष पुरस्कार र अन्त्यमा अतिरिक्त क्रियाकलापका संयोजकको मन्तव्यसहित हाम्रो अनौपचारिक कार्यक्रम सकिनेछ। अहिले फोटो सेसनको कार्यक्रम फुटसल एउटा खेल मात्र होइन, प्रगतिको कामना गर्दछौँ, सफल भविष्यको कामना गर्दछौँ र
हमारे पनि यसको कन्टेनरको रूपमा राखेको तर पहिलो गोलामै मा चाहिँ नम्बर सासित पर्दा र ब्याडमिन्टन विशेष पुरस्कार हिजो बिहान गेम गराएको थियो त्यस गेममा पनि विजेता भएर नम्बर किशोर भट्टराई नगरवासी कामगारी अनुरोध गर्दछु हाम्रो खेल जीवन अझ त्यो रमाइलो बनाउन सालमीको काम गर्दछु भन्नु अब दुईटा कुरालाई नगरिकन कार्यक्रम समापन गर्न राम्रो नदेखिने भएको कुराले इन्टरटेनमेन्टका बादशाह श्री किशोर कुमार मण्डलबाट एउटा जोक र मौलिक भाकाका किङ अथवा गायक प्रतिभा पुरस्कारका किङ हिमाल गौतमज्यूलाई पनि एउटा भाका प्रस्तुत गरिदिनु न र पहिले किशोर सरलाई त्यस टाइम सोच्नुपर्छ भने ठिक अगाडि बढ्नु होला अहिले चाहिँ अलिकति गाउँतिरकै छ नौ क्यारे होइन एकचोटिको कुरा हो होइन दुईवटा मायाको मायाको जोडी कपाल होइन एक मायालु जोडी चाहिँ एक आपसमा चाहिँ आफ्नो मायालाई भजाउनलाई चाहिँ गीत गाएको रहेछ होइन त्यसमा चाहिँ सुरु भएको रहेछ अनि अब सुने अब भनौँ न केटाले केटीले चाहिँ गीत गाएर चाहिँ आफ्नो प्रपोज चाहिँ राखेको रहेछ होइन हे कान्छा आकाशको तारा झार्देऊ न भनेर यसरी प्रपोज राखेछ केटा पनि के कहौँ होइन हे कान्छी तारा मात्रै किन जुन पनि झार्देऊला यसरी नै माया वृद्धि बढ्दै गयो बिहाबारी हुँदा हुँदै कोही अस्ट्रेलिया कोही युरोप कोही क्यानाडा कोही कहाँ लास्ट हुँदा पाहाडको त्यो झुप्रोमा फेरि त्यही दुइटा हो होइन मायाको जोडी अनि त्यो कुरा कुप्रो र कुप्री भएर बसिरहेको थियो अब त्यही क्रममा चाहिँ एक दिन कान दौरा गर्दै अब घर फर्के त घर फर्क्यो भने त्यही आशा हुन्छ नि त अब त्यही मायालु मेरो श्रीमतीले होइन त्यसरी नै खाना बनाएर राखेर राम भनेर उता श्रीमती पनि अब कमजोर भइसकेको अवस्थामा खानै पकाउन सकेको रहेनछ बुढा त अब पक्कै आज मेरो रिसाउने भयो भनेर अब कसरी फकाउने त अब पुरानो दिन सम्झिएछ फेरि त्यो अब 40 वर्ष पुराना गति दिन अनि फेरि त्यही भइरहेछ क्या आउने बित्तिकै अब रिसलाई त अब अलिकति शान्ति त गरिदिनु पऱ्यो पहिला त खाना त छैन के दिनु अनि भनेछ मचानको दाउरा झार्देऊ न यति भन्दै त बुझिसके हिसाब किताब छैन अनि अब रिसले त रन्सी नै रहेको थिए अनि हे कान्छी दाउरा मात्रै किन दाँत पनि झार्देऊ न हाम्रो मात्रै बोलाउँछ
सानो उसको मेरो मन तिमी नै मै छैन किरानो देशमा मै मरि जाउला रुदिए कोही छैन साथीको विकास गरेको छ यो तपाईँ हाम्रो परिवारको पछिसम्म काम लाग्नेछ
जति यहाँनिर लर्निङ हुन्छ यो 30 कार्यक्रममा हामीले जे जे सिक्यौँ जे जे लर्निङ भयो त्यो लर्निङबाट हाम्रो अर्निङ हुनुपर्छ। अर्निङ भने चाहिँ के हो भन्दाखेरि तपाईँ हामी साथी बन्न सकौँ कि सकेनौँ, यहाँनिर बोल्दाखेरि तपाईँ हामीले व्यवहार गर्दाखेरि पढ्दाखेरि कुनै कुरा भएका भए त्यसलाई बिर्सिने हो, तपाईँ हामी साथी हो भने हाम्रो जीवन पर्यन्तसम्मको लागि यो अर्निङ हो। जति बढी लर्निङ हुन्छ जति बढी अर्निङ हुन्छ त्यसले तपाईँ हाम्रो करियरमा टर्निङ पोइन्ट पनि आउँछ, यो तालिम सकिए पछाडि तपाईँ हामी सबैको करियरमा टर्निङ पोइन्ट पनि आओस् भन्ने पनि चाहन्छु म। विशेष गरेर यो करिब 30 दिन जति तपाईँ हामी सँगै बसेकोमा यसमा सबैले यो बिराईको दिन भए पनि यसलाई निराश नगराउने उत्साहप्रद बनाउने र भोलि तपाईँ हाम्रो आफ्नो कार्यक्षेत्रमा अहिलेको यो विद्यार्थीको रूपमा तपाईँले मलाई नभेट्नुहोला मैले तपाईँलाई नभेट्नुहोला हामी सबैले एक अर्कोलाई नभेट्नुहोला त्यो बेलामा तपाईँ हामी जिम्मेवार पदमा हुन्छौँ त्यही खालको व्यवहार हुन्छ तर एकले अर्कोलाई नचिनेको जस्तो नगरौँला सबै हामीमा साथीत्व पछिसम्म कायम रहोस् भन्ने पनि चाहन्छु र विशेष गरेर तपाईँहरू सबैको साथको लागि यो आज जे जति एक्टिभिटीहरू सम्पन्न गर्न सक्यौँ हामीले 30 कार्यक्रम सम्पन्न गर्न सक्यौँ हामीले महिला कर्मचारीहरूलाई हामीले त्यो बेलामा टोकन अफ लभ पनि वितरण गऱ्यौँ विशेष गरेर हामीले अरू प्रशिक्षक सरहरूलाई हामी टोकन अफ लभ सबैलाई वितरण गऱ्यौँ प्रतिष्ठानलाई एउटा टोकन अफ लभ तयार गरेका छौँ यो सबै काम गर्नको लागि मेरो एक्लो मेहनत तथा देव सरकार हामी कसैको एक्लो मेहनतले भएको होइन यो तपाईँ हाम्रो सबैको सामूहिक प्रयासले भएको हो यो सामूहिक भावना पछिसम्म पनि बरकरार रहोस् भन्न चाहन्छु। यति भन्दै यो सफलतापूर्वक सम्पन्न भएकोमा हामी सबै धन्यवादको पात्र छौँ। आगामी विजयादशमीको सबैलाई वरिपरि शुभकामना दिँदै मेरो यो छोटो मन्तव्य यहीँ सक्छु हस् धन्यवाद नमस्कार।